नमस्कार, न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। सत्तारूढ दल नेकपा लामो समयता विवादबाट गुज्रिरहेको छ। विवादको भुङ्ग्रोमा छ सत्तारूढ दल नेकपा र पछिल्लो समयमा सत्तारूढ दल नेकपाको सचिवालय बैठक बसिसकेपछि नेकपामा थप भाँड भैलो सुरु भएको छ। त्यो सचिवालयको बैठक जो केही दिन अगाडि बस्यो, त्यही बैठक बोलाउनका लागि, बसाल्नका लागि कम्ता हम्मे परेन नेकपाका नेताहरूलाई। नेकपाका नेताहरू, प्रचण्ड पक्षीय नेताहरू जसले बालुवाटारमा पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई लिखित ज्ञापन पत्र नै दिनु पर्यो बैठक बोलाउनका लागि भनेर। बैठक बस्यो र बैठक बसे लगत्तै त्यही बैठकमा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा राजनीतिक प्रस्ताव पेश गर्नुभयो र त्यो राजनीतिक प्रस्तावले यति बेला नेकपामा भुइँचालो ल्याइदिएको छ। सत्तारूढ दल नेकपाका नेताहरू यति बेला पक्ष र विपक्षमा विभाजित भएका छन्। एक पक्षीय नेताहरू जसले प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन यो आरोप पत्र हो भनेर भनिरहेका छन् र उनीहरूको भनाइ छ कि प्रचण्डले जुन प्रकारले राजनीतिक प्रस्ताव सचिवालय बैठकमा पेश गर्नुभयो त्यो राजनीतिक प्रतिवेदन फिर्ता नलिने हो भने राजनीतिक प्रतिवेदनमाथि छलफल र बहस होइन कि नेताहरूका बीचमा नै संवाद समेत हुन सक्दैन, यसो भने ओली पक्षीय नेताहरूले। अनि यता प्रचण्ड पक्षीय नेताहरूले भने त्यो जुन प्रस्ताव सचिवालयको बैठकमा पेश गरिएको हो, त्यो बैठकमा पेश गरिएको प्रस्ताव हावातालमा पेश गरिएको होइन। लामो समय यताको अध्ययन पछिको एउटा निष्कर्ष सहित पेश गरिएको हो र त्यो प्रस्ताव कुनै पनि हालतमा फिर्ता हुनेवाला छैन। जब ओली पक्ष र प्रचण्ड पक्षका नेताहरूले त्यो प्रस्तावलाई लिएर विभिन्न खालका टिका टिप्पणीहरू गरे र पक्ष र विपक्षमा जब उत्रिए, त्यसपछि आगामी 3 गतेको सचिवालय बैठक नै के हुने हो भन्ने अन्योलता सृजना भएको छ। आजको न्युज एन्ड भ्युजमा हामी सत्तारूढ दल नेकपामा देखिएको विवाद र पछिल्लो समयमा उत्कर्षमा पुगेको त्यो राजनीतिक प्रस्ताव पछिको विवादका सन्दर्भमा केन्द्रित हुँदैछौँ र हामी कार्यक्रमको सुरुमा एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ कि सत्तारूढ दल नेकपामा जुन खालको भाँड भैलो यति बेला देखिएको छ। कार्यक्रमको सुरुमा यो रिपोर्ट। लामो रस्साकसीपछि गत साता शुक्रबार बसेको नेकपा सचिवालय बैठकमा अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रस्तावले राजनीति तरङ्गित छ। आगामी बुधबार सचिवालय बैठक बस्दै गर्दा दाहाल पक्ष प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओलीलाई गलाउने रणनीतिमा छ। यता ओली पक्ष दाहालको राजनीतिक प्रस्ताव फिर्ता हुनुपर्ने पक्षमा छ। दुवै पक्ष टसको मस नहुने स्थितिले समस्या उत्पन्न हुने नेताहरूको बुझाइ छ। दाहालको प्रतिवेदन व्यक्तिगत नभई नेताहरूको सामूहिक भएकाले यसलाई बैठकमा अघि बढाउनु पर्ने उनीहरूको भनाइ छ। व्यक्तिगत समस्या हुन्, यी समस्यामा छलफल गरेर सुधार गरेर जाउँ भन्ने गरे पुग्छ। समस्या यति नै हो। यी समस्याहरू चाहिँ छलफलबाट समाधान गर्न नसकिने समस्या होइनन्। यतिका कारणले एकदमै टाढिनुपर्ने पनि होइन। यो त किनभने आम रूपमा गर्नै पर्ने विषय हो नि त। यी प्रवृत्ति पालेर त अगाडि बढ्न त सकिँदैन। त्यो गर्दाखेरि सकिने विषय हो। त्यसबाट मलाई के लाग्छ भने अहिले पनि हामीले छलफल गरेर यी प्रवृत्तिहरूमा न्यूनीकरण गर्दै जाने कोसिस गऱ्यौँ भने अगाडि बढ्न सक्छ। अनि त्यो गरिएन भने चाहिँ गाह्रो हुन्छ। ओलीको कार्यशैलीबाट दिक्क भएको दाहाल पक्ष उनलाई जुनसुकै हालतमा प्रधानमन्त्री वा पार्टी अध्यक्ष मध्ये एक पद त्याग गराउने मनस्थितिमा देखिएको छ। कार्यशैली सच्याउन पनि तयार नहुने, छलफल गर्न पनि तयार नहुने ओलीको प्रवृत्तिका कारण उनलाई एक पदबाट हटाउनै पर्ने दाहाल पक्षका नेताको तयारी छ। ओली पक्षका नेताहरू भने दाहालको प्रतिवेदनले पार्टीलाई विभाजनको दिशामा लग्ने तर्क गर्छन्। एकता पूर्ण नभइसकेको अवस्थामा दाहालको यस्तो कदमले पार्टीलाई विभाजनमा लैजाने उनीहरूको बुझाइ छ। एकताका सन्देशलाई सामूहिक रूपमा सम्प्रेषण गरेका थियौँ। आज त्यो एकता सङ्कटमा छ। त्यो एकतालाई जोगाउने कुरा
पहिलो शर्त हो भन्ने म ठान्छु। यो बहस दोस्रो कुरा हो। पार्टी जोगिएपछि बहस गर्दै गरौँला। आज नेताहरू जुन मुद्दा उठाएर बहस गर्दै हुनुहुन्छ त्यहाँ पार्टी छैन, गुट छ, समूहबन्दी छ। दस्तावेजमा पार्टी देखिनुपर्छ, कुनै व्यक्तिका आग्रहहरू होइन। दस्तावेज पूर्ण हुनुपर्छ। सुरुमा केन्द्रीय सचिवालय बैठक बोलाउन तयार नभएका ओलीले दाहाललाई विभिन्न आरोपसहित जवाफी पत्र पठाइसकेपछि गत शुक्रबार बैठक राखेका थिए। दाहालको प्रस्तावबाट थप बिच्किएका ओली पक्षले प्रस्ताव फिर्ता नभएसम्म अब बैठक मात्रै नबस्ने होइन, संवाद समेत अघि नबढ्ने चेतावनी दिइसकेको छ। तोकिएको समयमा सचिवालय बैठक बस्ने दाहाल पक्षको दाबीबीच नेकपाको अन्तर्कलहले कस्तो रूप लिएला आम चासोको विषय बनेको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गएको सचिवालय बैठकमा राजनीतिक प्रस्ताव पेश गरिसकेपछि नेकपामा एक किसिमले भन्ने हो भने एउटा भूकम्प नै पैदा भयो र त्यो भूकम्पले अब के कस्तो क्षति पुर्याउने हो त्यसको विस्तृत विवरण भने केही दिनपछि प्राप्त होला र भन्न सकिएला। तर अहिलेसम्मको अवस्था हेर्दाखेरि भने त्यो राजनीतिक प्रतिवेदनले नेकपामा एक ढङ्गका चिराहरू नै पैदा भएको छ। नेकपामा चिरा नै त्यो परेको छ र अब 3 गते बैठक बस्ने त भनिएको छ। तर त्यो बैठक बस्नका लागि ओली पक्षका नेताहरूले केही शर्त तिर्स्याएका छन्। मुख्य शर्त भनेको प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदन फिर्ता लिनुपर्छ, राजनीतिक प्रस्ताव फिर्ता लिनुपर्छ। किनकि त्यो प्रस्ताव एउटा आरोप पत्र मात्र हो र त्यो आरोपमा कुनै सत्यता छैन, यसो भनिरहेका छन् ओली पक्षीय नेताहरूले। वास्तवमा ओली पक्षीय नेताहरूको भनाइ चाहिँ के हो, ताकि प्रचण्डले के गर्नु पर्थ्यो र के गरे, हामी अबको क्रममा ओली पक्षका नेताहरूको भनाइ समेटिएको अर्को यो रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। तत्कालीन एमालेका अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चुनावी तालमेल हुँदै पार्टी एकतासम्म जाने निर्णयको दुवै पार्टीका नेता तथा कार्यकर्ताले स्वागत गरे। निर्वाचन मार्फत जनताले पनि अनुमोदन गरिदिए। 2074 सालको चुनावी तालमेल 2075 जेठ 3 गते पार्टी एकतामा परिणत भयो। ओली र प्रचण्ड दुवै अध्यक्ष भए। आरोप प्रत्यारोप र घोचपेच छाडेर ओली प्रचण्ड एकअर्काको प्रशंसामा लागे। ओली प्रचण्डको निर्णय नै पार्टी विधान बने स्थिति भयो। तर अहिले स्थिति फेरिएको छ। ओली प्रचण्ड सङ्घीय आरोपमा उत्रिएका छन्। सचिवालय बैठकमै लिखित राजनीतिक प्रस्तावको रूपमा ओलीमाथि प्रचण्डले प्रश्न तेर्स्याएपछि गम्भीर सङ्कट उत्पन्न भएको छ। यदि तिनै पत्रलाई आधार बनाउने हो भने फुट्यो आजै, त्यही मानौँ आजै फुट्न सक्यो। किनभने केपी ओलीले कि आरोप स्वीकार्नु पर्यो कि त्यसलाई खारेज गरिदिनु पर्यो। शक्ति प्राप्तिको कुरा हो है। भावनाको प्रतिनिधित्व, हैसियतको प्रतिनिधित्व दुई पृथक कुरा हुन्। हैसियत अनुसारको भावना कि भावना मात्रै, यथार्थ र भावनाको बिचको सन्तुलन खोजेर जानुपर्ने हो। यथार्थलाई पन्छाइयो, भावनालाई प्रमुख बनाइयो। संस्थागत रूपमै सङ्गीन आरोप लागेपछि ओली पक्षलाई बढी छटपटी भएको छ। ओली पक्षका नेताहरू आरोप सहितको प्रस्ताव फिर्ता लिनुपर्ने माग गरिरहेका छन्। ओली पक्षीय नेता खगराज अधिकारी ओलीलाई सिध्याउन जो लाग्छ उही नै सिधिने दाबी गर्छन्। दुईटा अध्यक्ष बनाएका छौँ, एउटाले सरकार हेर्ने भनेका छौँ, एउटाले पार्टी हेर्ने भनेर अस्ति हामीले भदौ 26 गते क्लियर गऱ्यौँ। आफ्नो आफ्नो काममा केन्द्रित हुनु पर्यो क्या। आफ्नो काममा केन्द्रित नभएर अर्काको काममा सुँड पसाल्दा अनि त्यहाँनिर समस्या हुन्छ। आफ्ना काम बाँकी छन्। सरकार सुसञ्चालनमा पनि समस्या केही न केही छ, पार्टी सुसञ्चालनमा पनि समस्या केही न केही छ। त्यसमा के हो भने अब समीकरण गरेर बहुमत देखाएदेखि मैले सेखी झारिदिन्छु कि भन्ने छ। सेखी कसैको झर्दैन, झरे सबैको झर्छ। 8 लाख कार्यकर्ता र 2/3 मतदातालाई सम्हाल्नुपर्ने दायित्व भुलेर सत्तारूढ दलका शीर्ष नेता सत्ता राजनीतिमा भुलेका छन्। तर पनि उनीहरूले जनताको पक्षमा उभिएको दाबी गर्न भने छाडेका छैनन्। राजनीति विश्लेषक गङ्गा थापा नेकपाको विवाद स्वार्थको लफडा मात्रै भएको टिप्पणी गर्छन्। जी चाहिँ के कारणले प्रधानमन्त्रीमा रिटेन भइरहनु पर्ने, अथवा उहाँका प्रतिद्वन्दी भनौँ अथवा चाहिने उहाँकाहरूले किन प्रधानमन्त्री हुन चाहने,
त्यो पनि एउटा चाहिँ नि मैले जहिले नबुझेकै कुरा हो। स्टेट क्याप्चर र पावर त चाहिँ पोलिटिक्स त गर्ने त पावरकै लागि हो, राजनीतिक गेनको लागि हो। कसैले कसैलाई सिद्ध्याउने खेल मात्रै गरेर त त्यसको चाहिँ टुङ्गुनै भएन। कसैले पनि कसैलाई सिद्धिन्न पनि होइन। अब के भने अब गर्ने के हो त, किन स्टेटको गोल के हो? त्यो स्टेटको गोल चाहिँ पोलिटिकल सिस्टमले स्टेटको गोल तयार गरेको हुन्छ कि त्यो स्टेटको गोलतिर हामी नै गएनौँ। केही समय अघिसम्म बैठक नै प्रतिष्ठाको विषय बनेको नेकपामा यति बेला प्रचण्डको राजनीतिक प्रस्ताव व्यापक चर्चामा छ। अब प्रस्ताव अघि बढाउने र फिर्ता लिनुपर्ने विषय झन पेचिलो बने देखिएको छ। ओली पक्षका नेताहरूले प्रचण्डमाथि विभिन्न आरोपहरू पछिल्लो समयमा लगाइरहेका छन् कि ओली पक्षीय नेताहरूको भनाइ छ कि प्रचण्डले पार्टी विभाजन गर्ने त्यो उद्देश्यका साथ राजनीतिक प्रस्ताव पेश गर्नुभयो सचिवालय बैठकमा र त्यो अङ्कगणित मेरा पक्षमा धेरै छ भनेर त्यो दम्भ देखाउनु भयो र यो दम्भ र अहङ्कारले पार्टीको हित गर्दैन भनेर ओली पक्षीय नेताहरूले भनिरहेका छन्। ओली पक्षीय नेताका रूपमा चिनिनुभएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले दाङमा आयोजित एक कार्यक्रममा केसम्म भन्नुभयो भने पार्टी रह्यो भनेन प्रचण्डको प्रस्तावमाथि छलफल होला। ओली पक्षीय नेता शङ्कर पोखरेलको यो भनाइ निकै गम्भीर छ कि पार्टी रह्यो भने न प्रचण्डको प्रस्तावमाथि छलफल होला भनेर उहाँले जे भन्नुभयो मङ्सिर 3 गतेसम्म नै पार्टी रहने हो या होइन भन्ने त्यो आशंकाका साथ उहाँले यो भनाइ यो सार्वजनिक गर्नुभयो या के हो? यसका विषयमा विभिन्न खालका टिका टिप्पणीहरू पनि यति बेला सामाजिक सञ्जालमा भइरहेका छन्। राजनीतिक विश्लेषकहरूले त यतिसम्म भनेका छन् कि मङ्सिर 3 कट्न पनि हम्मेसा नेकपालाई, किनकि ओली पक्षीय नेताहरू मङ्सिर 3 को सचिवालय बैठक नै त्यो राख्न नहुने भनेर उनीहरू यो तहमा पुगेका छन् भने यता प्रचण्ड पक्षीय नेताहरू ओली र ओली पक्षीय नेताहरू सचिवालयको बैठकमा उपस्थित भएनन् भने पनि त्यो बहुमतका साथ अगाडि बढ्ने त्यो रणनीतिमा देखिएका छन्। यो रणनीति अनुसार प्रचण्ड पक्षीय नेताहरू अगाडि बढे भने ओलीले जुनसुकै कदम पनि चाल्न सक्ने राजनीतिक विश्लेषकहरूको भनाइरहेको छ। अबका क्रममा हामी लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले दाङमा के भन्नुभयो उहाँको भनाइ जस्ताको तस्तै यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। मलाई कस्तो लाग्छ भन्दाखेरि नेतृत्वले जे गर्छ ठिक गर्छ भन्ने म ठान्दिनँ। अहिले हाम्रो नेतृत्वले विवेक गुमाएको छ, विवेक फर्काउनुपर्छ। नेतृत्वले विवेक गुमाएका बेलामा नेतृत्वले चाहिँ अच्छा गर्यो भन्ने पक्षमा छँदै छैन। यो मुलुकमा एकता आवश्यक छ, विवाद हुँदै होइन। आज नेतृत्वले विवेक गुमाएको छ। आज तपाईँहरूले नेतृत्वले प्रस्तुत गरेका दस्तावेज हेर्नु त त्यहाँ पार्टी छ कि कुण्ठा छ? पार्टी छैन, कुण्ठा छ। त्यस्तो प्रकारको दस्तावेजद्वारा पार्टी निर्माण हुन सक्दैन। त्यस अर्थमा नेतृत्वले विवेक गुमाएका बेला कार्यकर्ताहरूले नेतृत्वलाई संयममा राख्न सक्नुपर्छ। पार्टी एकताको रक्षाका लागि हामी सबैको कर्तव्य हो। नेतृत्व आपसी स्वार्थका लागि विवेक नगुमाऊ। बहस त गर्नुपर्छ, आन्दोलन बहसबाटै निर्माण हुन्छ। तर यति बेलाको खाँचो के हो? एकतालाई पूर्णता दिनुपर्ने आवश्यकता प्राथमिकता हो। आज हाम्रा हजारौँ हजार कार्यकर्ताहरू जिम्मेवारीविहीन हुनुहुन्छ। थुप्रै कमिटीहरू बन्नु बाँकी छन्। केन्द्रीय कमिटीले भन्यो यति महिनाभित्र एकता पूर्ण गर, स्थायी कमिटीले भन्यो 15 दिनभित्र एकता पूर्ण गर, सचिवालयले भन्यो 10 दिनभित्र एकता पूर्ण गर। त्यो काममा नेतृत्वको ध्यान नजानु नेतृत्वको कमजोरी हो भन्ने म ठान्छु। एकता पूर्ण गरिसकेपछि त महाधिवेशनमा त हामी प्रवेश गर्छौँ नै। महाधिवेशनमा प्रवेश गरेपछि सबै चिजको समीक्षा हुन्छ, विचारको बहस हुन्छ र एकता जोडिन्छ। सङ्क्रमणकाललाई अन्त्य नगरिकन विचारको बहसले पार्टीलाई कमजोर बनाउँछ। त्यस अर्थमा एकतालाई पूर्ण बनाउने कुरा यति बेलाको आवश्यकताको कुरा हो। र नेतृत्वले जुन प्रकारको चाहिँ विवेक गुमाएको छ त्यो विवेकलाई जोड्ने कुरा कार्यकर्ताको जिम्मेवारीको कुरा हो। त्यस अर्थमा म तपाईँहरूसँगै के भन्न चाहन्छु भन्दाखेरि शोकको घडीमा स्वाभाविक रूपमा
जुन प्रकारले मारा परिवारले यो परिवर्तनका लागि बलिदान गरेको छ यसलाई जोगाउने कुरा, एकतालाई जोगाउने कुरा। मलाई चुनावका बेलाको झल्झली सम्झना हुन्छ। चुनावका बेला पार्टी एकता भएको थिएन, हामीले जनताका बिचमा एकताका सन्देशलाई सामूहिक रूपमा सम्प्रेषण गरेका थियौँ। आज त्यो एकता सङ्कटमा छ, त्यो एकतालाई जोगाउने कुरा पहिलो शर्त हो भन्ने म ठान्छु। यो बहस दोस्रो कुरा हो। पार्टी जोगिएपछि बहस गर्दै गरौँला। आज नेताहरू जुन मुद्दा उठाएर बहस गर्दै हुनुहुन्छ त्यहाँ पार्टी छैन, गुट छ, समूहबन्दी छ, दस्तावेजमा पार्टी देखिनुपर्छ, कुनै व्यक्तिका आग्रहहरू होइन। दस्तावेज पूर्ण हुनुपर्छ, त्यो पूर्ण बनाउने कुरा चाहिँ यति बेलाको आवश्यकता हो र हामी त्यो अभियानमा जुट्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। म निरन्तर महाराजीसँगको सम्पर्कमा छु। हामी एकताको प्रक्रियामा पहिले पनि पहल गरिरहेका छौँ। एकपटक झन्डै टुटेको पार्टीलाई जोडेका छौँ र म के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि अहिले पनि हामी जोड्छौँ। यो होइन कि नेतृत्वले विवेक गुमाउने बित्तिकै पार्टी चाहिँ बिग्रिन्छ भन्ने मलाई लाग्दैन। हामी फेरि नेतृत्वलाई सम्हाल्छौँ, फेरि जोगाउँछौँ र म तपाईँ सबैलाई के आग्रह अनुरोध गर्न चाहन्छु भन्दाखेरि नेतृत्वले विवेक गुमाएका बेला कार्यकर्ताले सम्हाल्ने आँट गर्नुपर्छ। ओलीपक्षीय नेताहरूको आफ्नै तर्क छ, आफ्नै भनाइ छ र प्रचण्डले पार्टी बिगारे भन्ने आरोप छ। प्रचण्डले पार्टीलाई एक ढिक्का बन्न दिएनन् र सरकारलाई घेराबन्दीमा पारेर प्रचण्ड अगाडि बढ्न खोजे भन्ने उनीहरूको आरोप रहेको छ। तर यता प्रचण्ड पक्षीय र माधव नेपाल पक्षीय नेताहरू भने ओली पक्षीय नेताहरूको त्यो आरोप स्वीकार्न तयार छैनन्। प्रचण्डले गएको सचिवालय बैठकमा जुन राजनीतिक प्रस्ताव पेश गर्नुभयो त्यो उहाँले व्यक्तिगत रूपमा पेश गरेको राजनीतिक प्रतिवेदन होइन, त्यो सिङ्गो पार्टीका कार्यकर्ताहरूको आवाज हो भनेर प्रचण्ड र माधव नेपाल पक्षीय नेताहरूले भनिरहेका छन्। त्यसो त प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर माधव कुमार नेपाल र वामदेव गौतमले यसअघि नै प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदन आफूहरूको पनि प्रतिवेदन भएको भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रष्टसँग भनिसकेको अवस्थामा दोस्रो र तेस्रो तहका नेताहरूका तर्फबाट यी र यस्ता खालका अभिव्यक्तिहरू सार्वजनिक हुनुलाई त्यति नौलो ठान्न नसकिएला। तर माधव कुमार नेपाल पक्षीय नेताका रूपमा चिनिनु भएका डाक्टर बेदुराम भुषालको पछिल्लो समयको एउटा अभिव्यक्ति भने निकै गम्भीर रहेको छ र यो अभिव्यक्तिको ठुलो अर्थ पनि रहेको छ। उहाँले जुन प्रचण्डले गएको सचिवालय बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदन हो त्यो प्रचण्डको मात्रै नभएर पार्टीका आम कार्यकर्ताहरूको आवाज हो भनेर भन्नुले ठुलो र विशेष अर्थ राख्दछ। अबका क्रममा हामी नेकपा नेता डाक्टर बेदुराम भुषालको भनाई यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। वैधानिक हिसाबले चाहिँ दुवै अध्यक्ष समान हो। पूर्व पार्टीहरूको पोजिसनको हिसाबले चाहिँ एमालेको अध्यक्षलाई अगाडि राखिएको हो। यो चाहिँ यथार्थ कुरा हो होइन, त्यो सहमतिले नै गरिएको। नाम लेख्दाखेरि 1 नम्बर केपी ओलीको लेख्ने नै चलन छ। त्यो भनेको हाम्रो व्यवहारिक यो के भन्छ त्यसलाई चाहिँ अभ्यास नै, व्यवहारिक अभ्यास चाहिँ त्यस्तो हो। कहिलेकाहीँ एक दुईचोटिका मिडियासँग केही छलफलमा स्वयं केपी ओलीले म प्रथम अध्यक्ष हुँ भन्नुभएको छ। त्यही आधारमा उहाँ निकट अरू साथीहरूले भन्ने गर्नुभएको हो। वैधानिक हिसाबले चाहिँ प्रथम द्वितीय भन्ने होइन। अब हामीले निकै लामो छलफल गरेर दुईजना अध्यक्षमध्ये एकजनाले सरकारको काममा केन्द्रित हुने, अर्कोले चाहिँ पार्टी काममा केन्द्रित हुने भन्ने त योभन्दा अगाडिको स्थायी कमिटीको निर्णय नै हो। त्यो निर्णय कार्यान्वयनकै सन्दर्भमा फेरि समस्या बल्झिएको हो। त यहाँले सुरुमा पनि भन्नुभयो त्यो बल्झिएको हो। त्यसो हुँदा यो 1 नम्बर 2 नम्बरको 1 नम्बरले के गर्ने 2 नम्बरले के गर्ने भन्ने यी चाहिँ अलि मान्छेका मनोगत कुरा हुन्, साथीहरूका आफ्ना मनका कुरा हुन्। वैधानिक हिसाबले चाहिँ त्यस्तो केही छैन, त्यस्तो होइन। अब नेकपा चाहिँ एकातर्फ कहिले सहमति गर्ने, फेरि त्यो कार्यान्वयन गर्ने, सहमति गर्ने, कार्यान्वयन नहुने र असहमति जनाउने प्रक्रिया चाहिँ अलि बढिरहेको छ। यही गतिमा गए चाहिँ अब नेकपा विवाद के समाधान हुन सक्ला र? समाधान नहुन सक्ने, नहुन पर्ने त कुनै कारणै छैन। किनभने ठुला सैद्धान्तिक विवादहरू छैनन् होइन।
हाम्रो समस्या व्यवहारको समस्या हो, खासमा व्यवहारिक समस्या हो र समस्यालाई अलिकति सूत्रीकृत गर्ने हो भने के देखिन्छ भन्दाखेरि संस्थाभन्दा व्यक्तिमाथि हुने एउटा प्रवृत्ति, व्यक्तिले आफूलाई संस्थाभन्दा माथि ठान्ने त्यो प्रवृत्ति एउटा, अर्को चाहिँ विधि पद्धतिको पालना नगर्ने दोस्रो, तेस्रो चाहिँ नीति निर्णयमा नचल्ने, चौथो पारदर्शी ढङ्गले पनि नचल्ने। चारवटा समस्या छन्। यी चारवटा समस्यामा प्रवृत्तिगत समस्या हुन्। यी समस्यामा छलफल गरेर सुधार गरेर जाउँ भन्ने गरे पुग्छ। समस्या यति नै हो। यी समस्याहरू चाहिँ छलफलबाट समाधान गर्न नसकिने समस्या होइनन्। यतिका कारणले एकदमै टाढिनुपर्ने पनि होइन। यो त किनभने आम रूपमा गर्नै पर्ने विषय हो नि त। यी प्रवृत्ति पालेर त अगाडि बढ्न त सकिँदैन। त्यो गर्दाखेरि सकिने विषय हो। त्यसबाट मलाई के लाग्छ भने अहिले पनि हामीले छलफल गरेर यी प्रवृत्तिहरूमा न्यूनीकरण गर्दै जाने कोसिस गऱ्यौँ भने अगाडि बढ्न सक्छ। त्यो गरिएन भने चाहिँ गाह्रो हुन्छ। अब नेकपा विभाजनतर्फ जान्छ कि भन्ने खालका आशंका फेरि हुन थालेका छन्। के छ, अब चाहिँ नेकपा विभाजनमा जान्छ कि जाँदैन? मेरो विश्वास चाहिँ विभाजनमा जाँदैन भन्ने नै छ। अहिलेसम्म मैले विभाजनकै रेखा कोरिसक्यो भन्ने हिसाबले देखेको छैन। दुई तिनवटा कारणले। एउटा त त्यसको सैद्धान्तिक आधार छैन। पार्टी विभाजन गर्दाखेरि एउटा सैद्धान्तिक आधार चाहिन्छ होइन। दोस्रो चाहिँ के छ भने वैधानिक आधार पनि चाहिन्छ पार्टी विभाजन गर्ने। पार्टीलाई वैधानिक, हाम्रो त वैधानिक पार्टी हो नि होइन। वैधानिक पार्टीलाई वैधानिक रूपले नै विभाजन गर्यो भने मात्रै दुईवटा पार्टी हुन्छ। वैधानिक रूपले विभाजन गर्नका निम्ति अहिले त्यो आधार तयार भएको म देख्दिनँ। दोस्रो कुरा हो। तेस्रो, साङ्गठनिक रूपले पनि अहिले विभाजनको मनस्थिति नेता कार्यकर्ताहरूमा छैन। एकाध केही साथीहरूमा फुट्यो भने फुटोस्, के गरोस्, यस्तो उस्तो भन्ने कतिपय साथीहरूको सुनिन्छ होइन। त्यो अत्यन्त न्यून कुरा हो। थोरै मान्छेलाई मात्रै त्यस्तो लाग्यो होला। आम अहिलेको हाम्रो पार्टी पङ्क्तिको सोच भनेको चाहिँ विभाजन हुनु हुँदैन भन्ने नै छ। त्यसले गर्दाखेरि यो तिन चारवटा आधार चाहिँ नदेखिएको हुँदा विभाजनमै जाला भन्ने कुरा मलाई त लाग्दैन। तर अब व्यवहारिक समस्या जटिल जटिल बन्दै गइरहेको फेरि छ। त्यो चाहिँ यथार्थ नै हो। त्यसलाई अस्वीकार गर्न सकिँदैन। निर्णयको त कस्तो हुन्छ भने हाम्रो वैधानिक व्यवस्था नै निर्णय भनेको सकेसम्म सर्वसम्मतिले गर्ने, नभए बहुमतले गरेपछि त्यो पार्टी निर्णय मानिन्छ भन्ने वैधानिक व्यवस्था छ। यो लोकतान्त्रिक प्रणालीमा दुनियाँभर नै संसारभर नै त्यही हुने हो। चाहे राज्य सञ्चालनको कुरा गरौँ, चाहे पार्टी सञ्चालनको कुरा गरौँ, सबै ठाउँमा त्यही हुने हो। त्यसले गर्दाखेरि अब यो सधैँभरि अड्किरहेर त बस्न सक्दैन। सधैँभरि समस्याग्रस्त भएर त बस्न त सक्दैन। त्यसले गर्दा कुनै न कुनै बिन्दुमा पुगेर त निर्णय प्रक्रियामा जानुपर्ने हुन्छ। निर्णय प्रक्रियामा जाँदाखेरि सर्वसम्मति कायम, सहमति कायम गर्न सकिएन भने बहुमतकै बाटो पनि जानुपर्छ भन्ने त्यो वैधानिक व्यवस्था नै हो। तर त्यो चाहिँ सकेसम्म सहमति खोज्ने बाटोबाट जाँदाखेरि हुँदै भएन भने पुग्ने हो त्यो ठाउँमा। त्यसले गर्दाखेरि अहिले भर्खरै त्यहाँ गइहाल्छ भन्ने र अलि भन्न नसकेला, भन्न पनि उचित हुँदैन। तर फेरि कुनै पनि बेला त्यस्तो हुँदैन, त्यस्तो पनि भन्न सकिँदैन। जटिलता बढेर गयो भने त्यतातर्फ जान पनि सक्छ। अब अन्त्यमा नेकपाका लागि अब विकल्प के? नेकपाको लागि विकल्प त नेकपा नै हो नि, अरू के हुन्छ र? जस्तो अब पार्टी एकता चाहिँ अब बचाउन सकिँदैन कि भन्ने खालका टिप्पणी भएको भएर अब चाहिँ के विकल्प अपनायो भने चाहिँ पार्टी बच्न सक्छ? विकल्प खोज्ने होइन, हामी भित्रका कमी कमजोरीलाई हटाउने हो, गलत प्रवृत्तिहरूलाई हटाउने हो। मैले અહીં तिन चार खालका प्रवृत्ति छन् भने नि, ती प्रवृत्तिलाई हटाउने हो। त्यो जहाँ जहाँ छन् त्यहाँबाट हटाउनुपर्छ। ती प्रवृत्तिलाई हटाएर गएपछि त यो अगाडि बढिहाल्छ नि। त्यसो भएर अर्को विकल्प खोजिरहनु पर्दैन। समस्या समाधानको बाटो, समस्या समाधानको निकासको कुरा गर्ने हो भने तिनै प्रवृत्तिलाई चाहिँ हटाउने कुरा नै हो होइन। व्यक्ति संस्थाको मातहतमा हुनु पर्यो, विधि पद्धतिलाई मानेर चल्नु पर्यो, नीति निर्णयको कार्यान्वयन हुनुपर्छ। जस्तो पार्टीको एउटा नीति छ नि त, पार्टीले आफ्नो नीति जनताको सामनेमा राखेर मत प्राप्त गरेर सरकार बनाएको हो। अन्त सरकार त त्यो नीति अनुसार चल्नु पर्यो। पार्टी चल्ने पनि एउटा नीति छ।
यो नीतिमा हामी पार्टी चलाउँछौँ भनेर भनेका छौँ। महाधिवेशनले पास गरेको छ, हामीले पार्टी एकता गर्दाखेरि पास गरेका छौँ, विधान बनाएका छौँ, राजनीतिक प्रतिवेदन बनाएका छौँ। त्यहाँ त हाम्रो नीति छ नि त, पार्टीको नीति छ होइन। त्यो पार्टीको नीति र निर्णय विभिन्न बैठकहरूबाट भएका निर्णयहरू छन् नि, ती निर्णयहरू लागू गर्नु पऱ्यो, त्यो कार्यान्वयन गर्न सबै तत्पर हुनु पऱ्यो र भनेर मात्रै भएन, गर्नु पऱ्यो। त्यसपछि अपारदर्शी ढङ्गले केही पनि गर्नु भएन, पारदर्शी हुनु पऱ्यो। पारदर्शी जमाना हो नि त, आजको त संसारै पारदर्शी हो, कुनै पनि चिज अपारदर्शी हुन सक्दैन नि। मैले कुनै काम लुकेर गरेँ भने पनि लुकिया हुँदैन, देखिन्छ। भनेपछि हामीले लुकेर छिपेर अपारदर्शी ढङ्गले किन गर्ने, पारदर्शी ढङ्गले सबै कुरा निर्णयहरू यो आधारमा, यो मापदण्डमा, यो नीतिमा यो निर्णय गरिएको छ भन्दा बित्तिकै त मिलिहाल्छ नि कुरा। नेकपाका नेताहरू ओली नम्बर 1 को अध्यक्ष या 2 नम्बरको अध्यक्ष भन्ने विषयमा लामो समय यता आफ्ना तर्कहरू प्रस्तुत गर्नमा व्यस्त रहेकै हुन् र पछिल्लो समयमा पनि ओली 1 नम्बरको अध्यक्ष या 2 नम्बरको भनेर विभिन्न खालका टिका टिप्पणीहरू त भइरहेकै हुन्। तर प्रधानमन्त्री केपी शर्मा ओली नेकपाको 1 नम्बरको अध्यक्ष र पुष्पकमल दाहाल प्रचण्ड 2 नम्बरको अध्यक्ष भनेर सार्वजनिक सञ्चार माध्यममा पनि नेताहरूले भनिरहेकै हुन्। तर पछिल्लो पटक कार्यकारी अध्यक्षका रूपमा रहेका पुष्पकमल दाहाल प्रचण्डलाई 2 नम्बरको अध्यक्ष भनिसकेपछि प्रचण्ड र माधव कुमार नेपाल पक्षीय नेताहरूले चित्त मात्रै दुखाएका छैनन् कि उनीहरूले भनेका छन् कि नेकपामा 1 नम्बर र 2 नम्बरको अध्यक्ष भन्ने त्यस्तो पदीय व्यवस्था छैन, दुवै अध्यक्षको समान हैसियत हो, 1 नम्बरको ओली र 2 नम्बरको प्रचण्ड भन्ने यस्तो व्यवस्था छैन र यस्तो होइन। नेकपामा 1 नम्बर र 2 नम्बरको अध्यक्ष भनेर 1 नम्बरी र 2 नम्बरी भनेर त्यसरी छुट्याइएको छैन भनेर नेताहरूले भनिरहेका छन्। र सँगसँगै प्रचण्ड माधव कुमार नेपाल पक्षीय नेताका रूपमा चिनिनु भएका नेकपा स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीका प्रति आक्रोश व्यक्त गर्नुभएको छ। उहाँको भनाइ छ कि प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा कसैले पनि मागेको थिएन, तर प्रधानमन्त्री केपी शर्मा ओलीले हौवा फिजाउनु भयो र भन्नुभयो कि मलाई प्रधानमन्त्रीको पदबाट हटाउने त्यो तयारी स्वरूप पछिल्लो समयमा एउटा राजनैतिक प्रतिवेदन पेश गरियो भनेर उहाँले भन्नुभयो र म राजीनामा दिन्न भनेर उहाँले जे भन्नुभयो यो प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला उठेको जुन मूल विषय हो त्यसलाई विषयान्तर गर्ने उद्देश्यका साथ यसो भन्नुभएको हो भनेर लीलामणि पोखरेलले भन्नुभएको छ। लीलामणि पोखरेलको यस्तो भनाइरहेको छ। अबका क्रममा नेकपा स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले के भन्नुभयो उहाँको भनाइ हामी यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। त्यो होइन, दुईटाको समान हैसियत हो। नाम लेख्दाखेरि 1 नम्बर र 2 नम्बर त लेखिहालिन्छ नि, एकै ठाउँ दुईटा नाम त अट्दैन। त्यस कारणले समान हैसियत भनेको हो र त्यसमा पनि मुख्य जिम्मेवारी एउटाले सरकार चलाउने, अझ प्रारम्भमा भन्ने हो भने त सरकार चलाउने जिम्मेवारी लिएकाले बैठक बस्ने बेलामा अर्को अध्यक्षले बैठक कन्डक्ट गर्ने भन्ने हो, बैठकको अध्यक्षता पनि गर्ने हो। पहिलो बैठक कमरेड केपी ओलीले सुरु गर्ने, त्यसभन्दा पछाडिका सबै बैठकहरू, सबै पार्टीका सबै बैठकहरू प्रचण्डले चाहिँ नि कन्डक्ट गर्ने भन्न भनिएको थियो, समझदारी। त्यस पछाडि अर्को समझदारी के थियो भने सरकारकै नेतृत्व सन्दर्भमा पनि आधा आधा अवधिमा सरकारको नेतृत्व, किन दुईटा पार्टी एकता भएको छ, भावनात्मक रूपले रूपान्तरण हुन त समय लाग्दछ, त्यसको निम्ति पावर सेयरिङको कुरोहरू पनि आउँछ, त्यो नहुने कुराहरू होइन, त्यो एउटा समझदारीको रूपमा लैजाने भनेको थियो। तेस्रो प्रसङ्ग के हो त भन्दाखेरि समझदारी गरेर सङ्गठनात्मक काम कारबाहीहरू पनि अगाडि बढाउने, तर जो चाहिँ नि सरकारको नेतृत्व गर्नेछ त्यसले सरकारको जिम्मेवारी मूलतः लिने, अर्कोले पार्टीको जिम्मेवारी मूलतः लिने, एकले अर्कालाई नअड्काउने, नीतिगत प्रश्नहरूमा सरकारले काम गर्दाखेरि नीतिगत निर्णय गर्नुपर्दाखेरि पार्टीको बैठकले निर्णय गर्ने, दैनिक प्रशासनका कामहरू सरकारले आफैले चलाउने, यस्ता कुराहरूका सहमति भएको थियो। अब त्यो सहमति त ब्रेक हुँदै आयो अनि म 1 नम्बरको अध्यक्ष हुँ, म सिनियर अध्यक्ष हुँ भन्ने जस्ता अभिव्यक्ति दिनुले के गर्छ भने अर्कोलाई अपमान गरेको ठहर छ। अर्को त चाहिँ होइन, त सिनियर, म कार्यकारी हुँ। अस्ति मात्रै पनि तपाईँले सुनिहाल्नुभयो, सङ्घुवा सभामा भाषण गरेको छ नि, देखियो नि, टेलिभिजनमै देखियो कि म अध्यक्ष भएपछि तपाईँहरूलाई के को पिर होइन भन्ने जस्ता अभिव्यक्ति
हामी अध्यक्ष छौँ, 2 जना अध्यक्ष छौँ, पार्टी यसरी चलाएका छौँ भन्ने कुराहरू उहाँ कहिले पनि आएन। उहाँलाई म भन्ने कुराहरू मात्रै आयो, त्योभन्दा पछाडि केही पनि देखिएको छैन। त्यस कारण यो स्थिति यस्तो गम्भीर हुनुको पछाडिको स्थिति चाहिँ नि समझदारीपूर्वक काम नगर्नु, त्यसको मूलत विचारको जगमा आएको विचलन नै हो, विचारमा आएको विचलन नै हो। तपाईँहरू उहाँको मात्रै हेर्नुभयो कि उहाँले कहाँबाट केपीले लेख्नुभएको 10 पेजको चाहिँ नि उयो हेर्नुभयो, उहाँले लेख्नु हो, त्यही मात्रै, त्यसले मात्रै भएन। 10 पेजको उहाँले जे कुराहरू गर्नुभएको थियो त्यसको प्रत्युत्तर छ त्यहाँ है, त्यसको प्रत्युत्तर पनि छ। त्यसको प्रत्युत्तरमा अर्को पेज, अर्को पत्र पनि लेखिएको छ। 10 पेज उहाँले पत्र लेखिसकेपछि त्यसको प्रत्युत्तरमा एउटा 6 पृष्ठको चाहिँ नि पत्र पनि लेखिएको छ र अर्को जुन दिएको चाहिँ नि प्रतिवेदन हो, त्यो प्रतिवेदनमा त अहिलेको समस्याहरू, पार्टीभित्रका समस्याहरू देखाइएको छ। यी समस्याहरू, यस कारणले समस्या पैदा भए, यस कारणले पार्टी अगाडि बढ्न सक्ने, यस कारणले सरकारले ठिक ढङ्गले काम गर्न सकेन, सरकारको चाहिँ जिम्मेवारी निर्वाह गर्न सकेन भन्ने कुराहरूलाई लिएर अब यो जिम्मेवारी निर्वाह र हाम्रो घोषणापत्र, हामीले अगाडि सारेको घोषणापत्र, हाम्रो विधान, हाम्रो संविधान अनुसार काम गर्नका निम्ति यहाँ यी चिजहरूमा बदल्नु पर्दछ, परिवर्तन गर्नुपर्छ भन्ने ढङ्गका कुराहरू त्यहाँ प्रस्तुत भएका छन्। अब त्यसलाई टिप्पणी गर्ने सन्दर्भमा त एकजनाको मैले पनि हेरेँ, ट्विटमा मैले हेरेँ होइन, उहाँले चाहिँ नि पेस गरेको पत्र फिर्ता लिनुपर्दछ। कमरेड केपीले अथवा त्यो पक्षबाट गरिएका कामहरूको बारेमा जिम्मेवारी लिने कि नलिने, जिम्मेवारी लिने नि, पत्र मात्रै फिर्ता गर्नेले समस्या हल हुने हो। पत्र त बैठकमा प्रस्तुत भएको एजेन्डा हो, त्यो एजेन्डामा त छलफल गरेर बेठिक छन् भने छलफल गर्ने हो। सचिवालयमा छलफल होला, आवश्यक पर्छ भने त्यसको सचिवालयको स्थायी समितिको बैठक बोलाइयोस्। किनभने भदौ 26 गते स्थायी समितिले गरेका निर्णयहरू कार्यान्वयन भएनन्। स्थायी समितिले गरेका निर्णयहरू कार्यान्वयन भएनन् भने त स्थायी समितिले नै मूल्याङ्कन गर्ने हो नि, त्यसमा त अरूले मूल्याङ्कन गरेर पुग्दैन। त्यहाँ म के भन्छु भने स्थायी समितिको बैठक बोलाइयोस्, जसले गर्दाखेरि भदौ 26 गतेका निर्णयहरूको त्यहाँ रिभ्यू हुन सकोस्। यसले के बुझ्दछ त, यसले के बुझ्दछ भने उहाँले यो एकतालाई सुदृढ बनाएर जाने मनस्थितिमा देखिनुहुन्न। यसलाई एकताबद्ध गएर सहमतिको आधारबाट सङ्गठनात्मक गतिविधिहरू, राज्य सञ्चालन गर्ने, काम कारबाही गर्ने कुराहरूमा चाहिँ उहाँले चाहिँ नि पटक्कै ध्यान दिनुभएको छैन। त्यसलाई इग्नोर गर्नुभएको छ, त्यसलाई अनदेखा गर्नुभएको छ, त्यसलाई चाहिँ नि त्यो निर्णयलाई अपमान गर्नुभएको छ। त्यो निर्णयको अपमान गर्नु भनेको त के हो भने सिङ्गो केन्द्रीय समिति, सिङ्गो स्थायी समितिको अपमान हो। सिङ्गो पार्टी सङ्गठनको विधि र पद्धतिको उल्लङ्घन हो। विधि र पद्धतिको उल्लङ्घन गर्न कसैलाई पनि राइट छैन। एउटा पार्टी सदस्य र पार्टी अध्यक्ष विधिभित्र पनि सबै बस्नुपर्दछ, विधिभित्र पद्धतिभित्र बस्नुपर्छ। बसिएन भने अराजकता पैदा हुन्छ। अराजकतावाद र मार्क्सवादको कहीँ पनि भेटघाट हुँदैन के, त्यो मेल छैन त्यसको। त्यस कारण अराजकतावाद भनेको के हो भने मार्क्सवादी आन्दोलनभन्दा बाहिरको कुराहरू हो। विभाजन त हामीले कल्पना पनि गरेका छैनौँ, किनभने यति बेलाको ऐतिहासिक आवश्यकताले एकता गरेको हो। कार्यशैलीमा परिवर्तन गर्नुपर्दछ। अबको निष्कर्ष भनेको कार्यशैलीमा परिवर्तन हो एउटा, अबको निष्कर्ष भनेको विचार दृष्टिकोणमा आएको विचलनमा परिवर्तन हो। जस्तो यहाँहरूले अब अध्यक्ष केपी ओलीले चाहिँ अब पनि कार्यशैलीमा परिवर्तन गर्नुहुन्छ भन्नेमा विश्वास गर्नुहुन्छ? अहिले त्यसो गर्दाखेरि के पार्टीलाई सधैँभरि पार्टी एकातिर हुने, व्यक्ति अर्कोतिर भएर पार्टीलाई ध्वास दिने, दबाब दिने, धम्की दिने होइन, त्यसै गरिकन चाहिँ नि पार्टी चल्छ सधैँभरि? चल्दैन। त्यस कारणले पार्टीले एउटा न एउटा त निर्णय त लिनै पर्दछ, अगाडि बढ्नै पर्दछ। निर्णय के हो भने सकारात्मक दिशामै जाओस्। कमरेड केपी ओली पनि आफ्नो राजनैतिक आन्दोलनको जीवनको धेरै भाग जेल बिताउनु भएको छ होइन, अनि त्यो आन्दोलनभित्रै उहाँ चाहिँ नि रहनुहुन्छ। उहाँको पनि आवश्यकता छ, त्यो महसुस गर्न पार्टी एकता गएको हो नि त। त्यस कारणले फेरि अर्को के हो भने अहिलेको विवाद भनेको पूर्व माओवादी र पूर्व एमाले बिचको विवाद होइन। तपाईँहरूले देखिराख्नु भएको छ, त्यो बिचको विवादै छैन अहिले त। अहिले त पार्टीको विधि पद्धति सञ्चालन गर्ने वा नगर्ने, त्यसभित्र हिजो पूर्व एमाले भित्रै पनि त्यही पार्टीको विधिबारेमा चाहिँ ठुलो बहस थियो, विवाद रहेछ। आज त्यो बहस विवाद फेरि उजागर भएर आएको छ र अहिले त्यसले चाहिँ एउटा नयाँ पोलराइजेसनको स्थितिमा आएको हो। यो अन्तर्विरोधको नयाँ पोलराइजेसन हो।
माओवादी भर्सेस पूर्व एमाले भन्ने, पूर्व माओवादी भर्सेस एमाले भन्ने कुरा त हुँदै होइन यो त। अहिले त त्यो ठाउँमै छँदै छैन। अहिले के छ त भन्दाखेरि नेकपाभित्र पार्टीको विचारधारात्मक रूपले दलाल पुँजीवादको पक्षमा लाग्ने या समाजवाद उन्मुख समाज निर्माण गर्ने दिशामा जाने, संविधान कार्यान्वयन गर्ने या संविधान फेलियर बनाउने, पार्टीको कार्यदिशा लागू गर्ने या पार्टीको कार्यदिशाको विरुद्धमा जाने, पार्टीको घोषणापत्र लागू गर्ने या पार्टीको घोषणापत्रलाई हद्दीको टोकरीमा फाल्ने, अनुशासित पार्टी निर्माण गर्ने वा अनुशासन अराजकहरूको भिड जम्मा गर्ने, यो बाहेक अर्को केही पनि होइन। यही हो अल्पमत र बहुमतको। त्यहाँ चाहिँ नि हामीले अहिले अभ्यासै गरेकै छैनौँ। को अल्पमत छ? स्थायी कमिटीमा चाहिँ प्रधानमन्त्रीको राजीनामा माग्नु भएको थियो, त्यो अवधिमा माग्नुको सट्टा यहाँ अब एउटा कुरा गर्ने, म तपाईँलाई सच्चै हाल्छु। पार्टीले स्थायी कमिटीको बैठकमा औपचारिक रूपमा राजीनामा मागेको होइन। हो, राजीनामाको प्रसङ्ग उहाँले जब मलाई हटाउन खोजे भनेर विदेशीसँग मिलेर चाहिँ मलाई हटाउन खोजे भनेर भन्नुभयो र तब सरकारका काम कारबाहीहरू र पार्टीको सङ्गठनगत काम कारबाहीको बिचमा अकर्मण्यताको स्थिति भएपछि तपाईँ सरकार पनि चलाउन सक्नु भएन, तपाईँ चाहिँ नि पार्टी पनि चलाउन सक्नु भएन, अक्षम हुनुभयो भन्ने कुरा त्यहाँ साथीहरूले उठाउनु भयो। केही साथीहरूले त्यो साथीहरूले उठाउनु भयो त उहाँहरूलाई त पार्टीभित्र त आफ्नो विचार राख्ने स्वतन्त्रता त छ नि। त्यस कारण त्यो साथीहरूले उठाउनु मिल्छ है। तर त्यसको निष्कर्षमा त हामी के भने पार्टीमा देखा परेको अन्तर्विरोधमा कमजोरीहरूमा आत्मसात गरौँ है, सबैले आफैले मम गरौँ भन्ने निष्कर्ष निकालेर पार्टी यति बेला द्वन्द्व होइन, विभाजन होइन, एकता आवश्यकता हो भनेर निष्कर्ष निकालेर 26 गतिको निर्णय गरेको हो नि त। त्यो निर्णयलाई त धोती लगाइयो नि त। त्यस कारणले त्यही निर्णयको त्यही बिन्दुबाट पार्टीको एकताको प्रक्रियाको अगाडि बढ्नुपर्ने कुरा होइन। त्यसलाई पनि मान्दैन भने जस्तो सडक छापहरू केन्द्रीय समितिको बैठक बसाउन म मान्दिनँ, त्यसको निर्णय मान्दिनँ। हुल्लडबाजहरूको थाई समितिको बैठक बसाउन मैले त्यसका निर्णय मान्दिनँ है। अराजकहरूको चाहिँ नि सचिवालयको बैठक मान्दिनँ। यो कुरा भनेको त पार्टीमाथिको अपमान हो नि। मै सबभन्दा ठिक छु, मै बेस छु भन्ने प्रवृत्ति हो, पार्टीमा हुँदैन यो कुराहरू। यो गलत हुन्छ। यसले कहाँ लैजान्छ भने यो प्रवृत्ति पार्टीलाई विखण्डनको दिशामा लैजाने हो। यो प्रवृत्ति नेकपामा जसरी विवाद चुलिँदै गएको छ, विवाद चुलिँदै गर्दा नेकपाका नेताहरू पक्ष र विपक्षमा विभाजित भइरहेका छन्। विभिन्न खालका आरोप प्रत्यारोपमा खुल्ला उत्रिएका छन्। तर नेकपाका नेताहरू यसरी आरोप प्रत्यारोपमा उत्रिँदै गर्दा नेकपा विभाजन हुन्छ भन्ने यो विश्लेषण अहिले मात्र होइन, निकै पहिलेदेखि नै गरिँदै आएको हो र नेकपा विभाजन होला नहोला त्यो एउटा पाटो हो। तर नेकपामा जब विवाद त्यो लम्बिन्छ, जब विवाद तन्किन्छ, तब यो व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। र यति बेला पनि नेकपामा जसरी विवाद चुलिँदै गएको छ, नेकपामा विवाद चुलिँदै गर्दा अब यसले नेकपाको त्यो आन्तरिक राजनीतिलाई मात्रै असर पुर्याउँदैन, प्रभाव पार्दैन, यसले सिङ्गो व्यवस्थालाई नै हानि पुर्याउन सक्छ भनेर टीका टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। र यी टीका टिप्पणी र विश्लेषणका आधारहरू विभिन्न शहरका विभिन्न सडकमा देखिएका केही र्याली र प्रदर्शनहरू हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहका पक्षमा सडकमा प्रदर्शनहरू भए यो बिचमा, त्यसैले त्यसलाई आधार मानेर पनि व्यवस्था नै बदलिन सक्छ, परिवर्तन हुन सक्छ भनेर केहीले विश्लेषण गरिरहेका छन्। यो विश्लेषण कतिको ओजिलो र कतिको तार्किक छ यो एउटा बहसको विषय हो। तर सडकमा प्रदर्शनहरू हुन थालेको भने यथार्थ हो। अबका क्रममा हामी यो रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। पछिल्लो समय बढेको सत्तारूढ नेकपाको आन्तरिक कलह र सरकारप्रतिको बढ्दो असन्तुष्टिसँगै व्यवस्था परिवर्तन हुने आवाज सुनिन थालेको छ। यसले गर्दा गणतन्त्र विरोधी पक्ष पनि सलबलाउन थालेको र विदेशी तत्त्वहरूको चलखेल पनि बढेको विश्लेषण भइरहेको छ। नागरिकको बढ्दो निराशासँगै राजतन्त्र नै फर्किने चर्चा पनि चुलिन थालेको छ। तर सत्ताको बागडोर सम्हालेका नेकपाका नेताहरू भने यो सम्भावना देख्दैनन्। पूर्व राजाले बेला बेला दिने अभिव्यक्ति र उनको पक्षमा 2-4 जना सडकमा आउँदैमा राजतन्त्र नफर्किने उनीहरूको तर्क छ।
मलाई के लाग्दैन भनेदेखि 2-4वटा जुलुस निस्किँदैमा अथवा चाहिँ पूर्व राजाले केही गतिविधिहरू गर्दैमा चाहिँ हाम्रो गणतन्त्र यति कमजोर छैन, हाम्रो गणतन्त्रको जग यति कमजोर छैन कि यस्ता सानातिना घटनाहरूले चाहिँ केही होस्। बरु हामीले हेर्नुपर्ने गणतन्त्रलाई कसरी अब्बल साबित गर्ने, जनताको मनमनमा कसरी बसाउने, गणतन्त्रसँग जोडिएका जनताका सपनालाई कसरी भनौँ न त्यसलाई मूर्त रूप दिने छलफल गर्नुपर्ने त्यहाँ होला। आफ्नो काममा केन्द्रित नभएर अर्काको काममा सुँड पसाल्ला अनि त्यहाँनिर समस्या हुन्छ। आफ्नो काम बाँकी छन्, सरकार सुसञ्चालनमा पनि समस्या केही न केही छ, पार्टी सुसञ्चालनमा पनि समस्या केही न केही छ। त्यसमा के हो भने अब समीकरण गरेर बहुमत देखाएदेखि मैले सेखी झारिदिन्छु कि भनिन्छ। सेखी कसैको झर्दैन, झरे सबैको झर्छ, मुलुकको झर्छ। यहाँ त कम्युनिस्ट पार्टी कमजोर हुने बित्तिकै संविधानमाथि सङ्कट आउन सक्छ, व्यवस्थामाथि सङ्कट आउन सक्छ, हाम्रो भूभागबाट विदेशी फौज हटाउने कुरामा समस्या आउन सक्छ। नेताहरूले नमाने पनि सरकारप्रतिको बढ्दो वितृष्णा र दलहरूको आन्तरिक खिचातानीका कारण जनस्तरबाटै व्यवस्था परिवर्तनको माग उठिरहेको छ। कतिपय त राजा नै फर्किनुपर्ने भन्दै सडकमा आइरहेका छन्। विज्ञ पनि राजतन्त्र फर्किने सम्भावना दूरसम्म देख्दैनन्। अहिलेको सरकार असफल भएर हत्या हिंसा छाडेर शान्तिपूर्ण राजनीतिमा आए विप्लव समूहको सम्भावना बलियो हुने विश्लेषकको बुझाइ छ। अब राज संस्थाको त सम्भावना मैले त्यति देख्दिनँ। राज संस्था त विप्लवले चाहिँ के छ भने अहिले हत्या हिंसा चाहिँ छोडे त्यागे, विगतमा फाटाफुट्टा चाहिँ के भएका घटनाहरू के भएको भए पनि त्यो पार्टीको नीति थिएन। त्यसमा हामीले आलोचना गरेका छौँ, त्यस्तालाई कारवाही गरेका छौँ। फाटाफुट्टा भएका त्यस्ता हामीले अबदेखि चाहिँ जबरजस्तीको नि गर्दैनौँ, जबरजस्ती भन्ने हामी चाहिँ गर्दैनौँ, हिंसक व्यवहारै गर्दैनौँ, हत्या हिंसा हाम्रो चाहिँ नीतिमै हुँदैन, गर्ने छैनौँ भनेर प्रमिस गरेर सङ्कल्प गरेर सबै घोषणा गरेर आयो भने उनीहरूको सम्भावना छैन भन्न सक्दिनँ। सत्तारूढ दलका नेता तथा विश्लेषकले जे भने पनि राजनीति गर्नेहरूको कार्यशैलीका कारण नागरिकमा निराशा र आक्रोश बढेको छ। यसलाई अस्वीकार गर्नु भनेको हत्केलाले सूर्यलाई छेक्नु जस्तै हो। यसलाई व्यवस्था गर्दै कार्यशैली सुधार नगरे व्यवस्था नै धराशायी हुन सक्नेमा सबै पक्ष गम्भीर बन्नै पर्छ। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। दर्शकवृन्द, व्यवस्था बदलिएला या यही व्यवस्था रहिरहला यो एउटा पाटो हो, तर राजनीतिक व्यवस्था बदलिरहने तर जनताको र देशको अवस्था भने जहाँको तहीँ रहिरहने यो पटक्कै सुहाउँदो र चित्त बुझ्दो छैन। त्यसैले जनता र देशको अवस्था नबदलिएसम्म जति नै व्यवस्था बदलिए पनि केही हुनेवाला छैन भनेर जनताले भनिरहेका छन् र नेताहरूलाई आग्रह गरिरहेका छन् कि देश र जनताका नाममा राजनीति गरिरहेकाहरूले देश र जनतालाई अगाडि राखेर साँच्चै त्यही अनुसारले काम गर। आजका लागि हामी यति भन्दै न्युज एन्ड भ्युज यहीँ सक्छौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।